बुजुकमा टिका लगाउन जाँदैछ है एकदम कसैले दौडो लिएर मलाई त्यो कार्टुन खोलियो भने चाहिँ तिम्रो फेरि स्याप्तो हुन्छ नि यो बाटो जुन तपाईँहरूले देख्दै गर्नुभएको चाहिँ यो चाहिँ सिक्किम सुप्रिमको फ्याक्ट्रीको बाटो हो है फ्याक्ट्री जाने बाटो हो र भाइले मलाई फ्याक्ट्री घुमाउनु लाँदैछ अहिले त फ्याक्ट्री त बन्द छ होला होइन भाइ दसैँले गर्दा आम्बो कहाँ चाहिँ के बजेको यो किरा हो साह्रै राम्रो छ त अनि ल है सिक्किम सुप्रिमको प्रडक्ट जो जसले खानुहुन्छ उहाँहरू हेर्नुहोस् है सिक्किम सुप्रिमको फ्याक्ट्री चाहिँ यस्तो छ यस सिक्किममा हुन पुगेको छ ए होइन हुन पुगेको छ होइन मतलब उस सिक्किममा छ त्यो चाहिँ फ्याक्ट्री हो सिक्किम सुप्रिमको प्रपर फ्याक्ट्री हो यहाँदेखि भित्र चाहिँ सायदै अब मलाई जानु एलाउ गर्छ गर्दैन होइन त्यो चाहिँ तपाईँको सिक्किम सुप्रिमको पछाडिपट्टिको गाउँहरू चाहिँ यहाँदेखि जहाँ चाहिँ होइन तपाईँले म घर जाने गरेको घर देखाउँछु तपाईँहरूलाई अनि आई होप होइन सबैजनाले दसैँ राम्रै मनाउनु भयो होला सबैजना ठिकै हुनुहुन्छ होला होइन सबैजनाको दसैँ एकदम राम्रो बवालै भयो होला होइन हाम्रो पनि दसैँ एकदम बवालै भयो मजा आयो अनि के भन्नु छ भन्दाखेरि चाहिँ हजुरहरू जहाँबाट पनि हेर्नुहुँदैछ है प्लिज लाइक सेयर र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् अनि तपाईँहरूले त्यति गरिदिनु भने हामीलाई पनि एकदम खुसी हुन्छ है अनि भिडियोहरू बनाउनु कन्टिन्यू जुस फ्याक्ट्रीको पछाडिपट्टिको जग्गा हो र म चाहिँ तपाईँको जाँदैछु लाइटर छैन भिडियो
Happy birthday to you. Happy birthday to you.